आज हाम्रो टपिक भनेको के हो पोलराइजेसन अफ लाइट। ध्यान दिऊ यसमा बुझ्नु पर्ने कुरा नि ध्यान दिऊ कि हामीले हेर यो भन्दा पहिला हामीले के पढ्यो कि इन्टरफेरेन्स अफ लाइट जुन पढ्यो नि इन्टरफेरेन्स अफ लाइटबाट हामीले एउटा कुरा मात्रै सिक्यौँ। हुन त धेरै कुरा छ सिक्न भनेको एउटा कुरा मात्रै के सिक्यो भने लाइट वेभ नेचरको हुन्छ। त्यो भन्दा बढी केही सिकेनौँ। जुन हामीले योङ डबल स्लिट एक्सपेरिमेन्ट जुन पढ्यो नि योङ्स डबल स्लिट एक्सपेरिमेन्ट जुन पढ्यो हामीले पुरै इन्टरफेरेन्स अफ लाइटले अनि पुरै डिफ्र्याक्सनले इन्टरफेरेन्स अफ लाइट अनि डिफ्र्याक्सनले नि जस्ट यति भनौँ कि लाइट इज अ वेभ नेचर मतलब लाइट वेभ नेचरको हुन्छ। यसले यति मात्रै भनौँ इन्टरफेरेन्स पनि डिफ्र्याक्सन पनि के भनौँ खाली कि लाइट कुन नेचरको हुन्छ वेभ नेचरको। ठिक छ नि। यसले यो भन्यो नि कि लाइट ट्रान्सभर्स नेचरको हो कि लाइट ट्रान्सभर्स नेचर हुन्छ कि लाइट लङ्गिट्युडनल नेचर हुन्छ। ट्रान्सभर्स नेचर कि लङ्गिट्युडनल नेचर हुन्छ। बुझ्यो नि। इन्टरफेरेन्स डिफ्र्याक्सनले यो भनेन। यसले खालि यति भन्यो कि लाइट वेभ नेचरको हुन्छ। अब त्यो कुन वेभ हो ट्रान्सभर्स वेभ हो कि लङ्गिट्युडनल वेभ हो त्यो इन्टरफेरेन्सले भनेको छैन न डिफ्र्याक्सनले भनौँ। उनीहरूलाई खालि के भनौँ कि लाइट कुन नेचरको हुन्छ वेभ नेचरको। त्यति मात्र बुझ्यो कि लाइट वेभ नेचरको हुन्छ। अनि पोलराइजेसन अफ लाइटबाट हामीले के थाहा पाउँछौँ कि लाइट इज अ ध्यान दिऊ लाइट इज अ ट्रान्सभर्स वेभ नेचर। ध्यान दिऊ। अनि पोलराइजेसनबाट हामीले के थाहा पाउँछ भने लाइट कुन नेचरको हो ट्रान्सभर्स नेचरको हो। इन्टरफेरेन्स डिफ्र्याक्सनले यो भने नि कि लाइट कुन नेचर हो खालि यति भनौँ कि लाइट वेभ नेचर हो लाइट वेभ हो। त कुन वेभ हो लाइट कुन वेभ हो लाइट भनेको तिम्रो ट्रान्सभर्स वेभ हो भन्ने कुरा पोलराइजेसन अफ लाइटबाट बुझ्यो नि। अब अलिकति त्यसको इन्ट्रोडक्सन ध्यान दियो पछाडिबाट ध्यान दियो। हेर मेन कुरा के भने कुनै पनि मान कि कुनै पनि सोर्सेस अफ लाइट हुन्छ नि ध्यान दियो सोर्स अफ लाइट हुन्छ नि मान कि एउटा इक्जाम्पल फोटो सनलाइट लिइहाल्यो कि बल्बको सनै लिइहाल्यो होइन सन बल्ब के हुन्छ नि। अनि यहाँ कुनै पनि सोर्सबाट जो लाइट निस्किन्छ नि लाइट इमिट हुन्छ नि त्यो लाइट त्यो अल पोसिबल डाइरेक्सन निस्किन्छ। यता पनि निस्किन्छ यता पनि मतलब लाइट अल डाइरेक्सनमा इमिट हुन्छ हुँदैन कुनै एउटा सिङ्गल डाइरेक्सनमा त हुँदैन। कुनै पनि कुराको कुनै पनि सोर्सको लाइट अल डाइरेक्सनमा इमिट हुन्छ हुँदैन। के हुन्छ लाइट के हुन्छ भने तिम्रो लाइट भाइब्रेट्स इन प्लेन हैन इन अल पोसिबल डाइरेक्सन मतलब लाइट तिम्रो के हुन्छ सबै डाइरेक्सनमा जति पोसिबल डाइरेक्सन छ त्यो सबै डाइरेक्सनमा इमिट गर्छ। तिमी एउटा बल्ब बारिदिन्छौ त त्यो बल्ब तिम्रो चारैतिर इज्जत गर्दैन। त्यसको जुन वेभ निस्किन्छ जुन लाइटबाट जुन हाम्रो वेभ निस्किन्छ नि त्यो चारैतिर निस्किँदैन। यो के मतलब एक साइड मात्रै निस्किन्छ। पुरै जतिवटा पोसिबल डाइरेक्सन छ प्रत्येक पोसिबल डाइरेक्सनमा सोर्सले लाइटलाई इमिट गर्छ। ठिक छ नि। त्यस्तो लाइटलाई हामी के भन्छौँ अर्डिनरी लाइट भन्छौँ। के भन्छौँ अर्डिनरी लाइट भन्छौँ। यसलाई हामी के भन्छौँ अनपोलराइज्ड लाइट पनि भन्छौँ। मतलब जुन लाइटले इन एभ्री डाइरेक्सन जति पोसिबल डाइरेक्सन छ सबै डाइरेक्सनमा यदि त्यसले आफ्नो रेजलाई इमिट गर्यो भने त्यसलाई हामी के भन्छौँ अर्डिनरी लाइट र पोलराइज्ड लाइट। ठिक छ नि। अब ध्यान दियो यसले जब यो लाइटलाई हामी ध्यान दियो यो अर्डिनरी लाइट पोलराइज्ड लाइट हामी यसरी हामी डिनोट गर्छौँ। जस्तै कि यसको मतलब के भयो कि प्रत्येक डाइरेक्सनमा एभ्री डाइरेक्सनमा बुझ्यो नि। जब यो अर्डिनरी लाइट हामी एउटा यहाँ मान्ने कि राम्रो ध्यान दिनु यहाँ एउटा मिनरल छ बुझ्यो नि। मिनरल यो एक्सिस भयो यो मिनरल भयो। ध्यान दियो पहिला यसको पुरै थ्योरी सम्झाउँछु पहिला अलिकति ध्यान दियो। यहाँ एउटा मिनरल्स छ भनेको तिम्रो यो टर्म्यालिन हुन्छ टर्म्यालिन क्रिस्टल। ध्यान दियो टर्म्यालिन क्रिस्टल भनेको एउटा यस्तो मिनरल हो जब यो अर्डिनरी लाइट जब यो अनपोलराइज्ड भनेको सबै डाइरेक्सनमा इन अल पोसिबल डाइरेक्सनमा लाइटले आफ्नो रेज इमिट गर्छ। जब यो लाइट तिम्रो यो रे अफ लाइट जब तिम्रो यो टर्म्यालिनमा इन्सिडेन्ट गर्छ नि तब त्यो एउटा मात्र प्लेनमा एउटा सिंगल प्लेनमा भाइब्रेसन गर्छ। मतलब एउटा सिंगल प्लेनमा मात्रै भाइब्रेसन गर्छ बाँकी कुनै पनि प्लेनमा भाइब्रेसन गर्दैन। मतलब सिंगल डाइरेक्सनमा पहिला के थियो लाइट तिम्रो अर्डिनरी लाइट अनि अनपोलराइज्ड लाइट मतलब सबै डाइरेक्सनमा लाइटले आफ्नो रेज इमिट गर्नु
त्यसरी हामी के भन्छौँ अर्डिनरी लाइट भन्छौँ, अर्को भनेको अनपोलराइज लाइट। जब त्यही लाइट तिम्रो क्रिस्टल एउटा मिनरल्सबाट जसलाई हामी टर्मालिन क्रिस्टल पनि भन्छौँ जब यहाँबाट पास गर्छ नि त त्यो लाइट एउटा सिङ्गल प्लेनमा के गर्छ भने लाइट भाइब्रेट्स इन अ सिङ्गल प्लेन बुझ्यो नि परपेंडिकुलर टू द डाइरेक्सन अफ प्रोपागेसन। अब ध्यान दो हेर त मेन कुरा के हामीले बुझ्नुपर्छ कि अनपोलराइज लाइटलाई जब हामी क्रिस्टलबाट टर्मालिन क्रिस्टलबाट पास गराइदिन्छौँ जब इन्सिडेन्ट गर्छ नि तब त्यसपछि त्यो लाइट के भयो तिम्रो कि एउटा सिङ्गल प्लेनमा डाइरेक्सन अफ प्रोपागेसनमा यसको डाइरेक्सन अफ प्रोपागेसन यतातिर हो नि डाइरेक्सन अफ प्रोपागेसन यतातिर हो कि होइन उतातिर छ नि त एउटा सिङ्गल प्लेनमा परपेंडिकुलर टू द डाइरेक्सन अफ प्रोपागेसन एउटा सिङ्गल प्लेनमा लाइट के हुन्छ इमिट हुन्छ अनि यो लाइटलाई हामी के भन्छौँ पोलराइज्ड लाइट भन्छौँ। सिङ्गल भाषामा भनेपछि के हामीले बुझ्नुपर्छ भने यदि लाइट कुनै एउटा सिङ्गल प्लेनमा मात्र इमिट हुँदैछ परपेंडिकुलर टू द डाइरेक्सन अफ प्रोपागेसन जुन डाइरेक्सनमा प्रोपागेट गर्दैछ त्यो एउटा सिङ्गल प्लेनमा लाइटको प्रोपागेसन हुनु मतलब त्यो पोलराइज्ड लाइट हो। ठिक छ त पहिला यहाँसम्म लेख त हेर अब त्यही कुरालाई नि अलिकति हामी ल्याङ्ग्वेजमा लेख्छौँ ध्यान दिउँ। मैले के भने कुनै पनि सोर्स अफ लाइट माने कि सन एउटा इक्जाम्पल हो कुनै पनि सोर्स अफ लाइट के तिम्रो अल पोसिबल डाइरेक्सनमा के गर्छ लाइट इमिट गर्दैन अल पोसिबल डाइरेक्सनमा अनि यो सबै पोसिबल डाइरेक्सनमा के गर्छ यसले लाइट इमिट गर्छ यसलाई हामी के भन्छौँ अर्डिनरी लाइट। ठिक छ नि त हामी कुनै पनि यदि लाइट अल पोसिबल डाइरेक्सनमा इमिट गर्छ नि हामी यसरी डिनोट गर्छौँ उसलाई यसरी देखाइदिनु। यसको मतलब के भयो भने यो लाइट तिम्रो सबै पोसिबल डाइरेक्सनमा के छ आफ्नो रेटलाई इमिट गर्दैछ। ठिक छ नि जब यो लाइट तिम्रो एउटा मिनरल्सबाट मिनरल भनेको एउटा टर्मालिन क्रिस्टल नामको मिनरल्स आउँछ त्यहाँबाट के गर्दियो यसले पास गराइदिन्छ नि त्यो मिनरल आफ्नो एक्सिसबाट कट गरेको हुन्छ यो एक्सिसबाट प्यारलेली यसले हामी भन्छौँ यो टर्मालिन मिनरलको यो अप्टिकल एक्सिस हो। के हो यो अप्टिकल एक्सिसलाई प्यारलेलसँग काटेको हुन्छ। जब यो तिम्रो बुझ्यो नि जब यो तिम्रो अर्डिनरी लाइट यो टर्मालिन क्रिस्टलमा इन्सिडेन्ट हुन्छ नि तब यो लाइट तिम्रो एउटा सिङ्गल प्लेनमा परपेंडिकुलर टू द डाइरेक्सन अफ प्रोपागेसन एउटा सिङ्गल प्लेनमा के गरिदिन्छ इमिट गर्छ भाइब्रेसन गर्छ भने यस्तो लाइटलाई हामी के भन्छौँ पोलराइज्ड लाइट भन्छौँ। अनि जुन लाइटले आफ्नो रेज इन अल पोसिबल डाइरेक्सनमा इमिट गर्छ त्यसलाई हामी अर्डिनरी लाइट भन्छौँ। के भन्छौँ अर्डिनरी लाइट भन्छौँ। अर्को भनेको तिम्रो अनपोलराइज्ड लाइट भन्छौँ। ठिक छ नि अलिकति त्यसको होइन हामी थ्योरीमा लेख अलिकति सबैजना लेख ध्यान दियो के लेख्छौँ भने द फिनोमिनन अफ ध्यान दियो द फिनोमिनन अफ इंटरफेरेंस एंड डिफ्रैक्शन shows the wave nature of light it doesn't tell about the transverse or longitudinal nature transverse or longitudinal nature of light हेर मैले अघि नै भने नि कि इंटरफेरेंस र डिफ्रैक्शन को फिनोमिनाले जस्ट यति प्रूभ गरो कि लाइट वेव नेचर हुन्छ। इट डज नट इट भन्दा पनि दे लेख यहाँ दे डज नट उसले यो चाहिँ प्रूभ गरेन यो चाहिँ भनेन कि लाइट ट्रान्सभर्स वेभ नेचर हुन्छ कि लङ्गिट्युडल वेभ नेचर त्यो भनेको छैन खाली के भनौँ लाइट वेभ नेचर हो। अब ध्यान दिनु बट यहाँ लेख सबैजना बट पोलराइजेसन proves that the light is transverse wave in nature यो कुरा हाम्रो कसले प्रूभ गर्यो तिम्रो पोलराइजेसन। यसको अलिकति इन्ट्रोडक्सन कुरा गर्छ भने हजेन्स नामको साइन्टिस्ट हुनेछ HUYGENS
हर्जेन्स थ्योरी पनि पढ्नुपर्छ वेभ अप्टिक्समा फर्स्ट च्याप्टरमै छ, जहाँ हामी न्युटन्स कर्पस्कल्स थ्योरीको नाम सुनेको छौँ नि, लाइट टिनी पार्टिकल्समा इमिट गर्छ, त्यही च्याप्टरमा हर्जेन्स थ्योरी पनि पढ्नुपर्छ। त्यो साइन्टिस्टको नाम हो, बुझ्यो नि। त हर्जेन्सले 1860मा चाहिँ यो पोलराइजेसनको डिस्कभर गरो, पोलराइजेसनको डिस्कभर गरो, ठिक छ नि। त यो कुराहरू अलिकति ब्याकग्राउन्डमा याद राख्ने। अब ध्यान दियो, त पोलराइजेसन भनेको मेन कुरा के बुझ्नु पर्यो कि जब कुनै पनि लाइट हैन आफ्नो इन अल पोसिबल डाइरेक्सनमा आफ्नो रेजलाई इमिट गर्दैछ, त त्यस्तो लाइटलाई हामी के भन्छौँ? अनपोलराइज्ड लाइट भन्छौँ, ठिक छ नि। त्यो कुरा लेख कि when the ordinary or unpolarized light is incident on a tourmaline crystal A, which is cut parallel to their optical axis, then the light vibrates in a single plane perpendicular to the direction of propagation as shown in figure. This phenomenon is called polarization of light. अब ध्यान दियो, जे मैले भने त्यही कुरा लेखेको छु, यहाँ ध्यान दियो कि जब कुनै पनि ऑर्डिनरी र अनपोलराइज्ड लाइट टर्मालिन क्रिस्टलको नाम ए लेख, टर्मालिन क्रिस्टल ए बाट जब इन्सिडेन्ट गरो, जुन कि आफ्नो अप्टिकल एक्सिसबाट प्यारलली कट गरेको छ, के गरेको छ? कट गरेको छ। त्यसपछि लाइट के गर्छ र सिंगल प्लेनमा भाइब्रेसन गर्छ परपेन्डिकुलर टु द डाइरेक्सन अफ प्रोपागेसन। जुन डाइरेक्सनमा प्रोपागेसन गर्दैछ नि, यो डाइरेक्सनमा प्रोपागेसन गर्छ गर्दैन, यो डाइरेक्सनसँग परपेन्डिकुलरली एउटा सिंगल प्लेनमा मात्रै। ध्यान दियो, यसको मतलब के हो कि लाइट सबै प्लेनमा इन अल पोसिबल डाइरेक्सनमा भाइब्रेसन गर्छ। जब त्यही लाइट टर्मालिन, यसलाई हामी के भन्छौँ? टर्मालिन क्रिस्टल भन्छौँ, टर्मालिन क्रिस्टल भन्छौँ। यसलाई पोलराइजर पनि भन्छ, पोलारोइड पनि भन्छ। जब एउटा पोलराइजरबाट कुनै पनि ऑर्डिनरी लाइट पटक भन्दैछु, जब एउटा पोलराइजरबाट पास गराउँछौ भने त्यसपछि त्यो लाइट एउटा सिंगल प्लेनमा परपेन्डिकुलर टु द डाइरेक्सन अफ प्रोपागेसनमा भाइब्रेसन गर्छ र त्यो लाइटलाई हामी के भन्छौँ? त्यो फिनोमिननलाई के भन्छौँ? हामी पोलराइजेसन अफ लाइट भन्छौँ। बुझेन? यदि यो त हाम्रो पुरै प्रोसेस भयो। यदि दुई लाइनमा कसैले सोध्यो कि मलाई यो भन्न कि व्हाट इज द पोलराइजेसन अफ लाइट, त के भन्छौँ? कि यदि लाइटलाई एउटै सिंगल प्लेनमा परपेन्डिकुलर टु द डाइरेक्सन अफ प्रोपागेसन भाइब्रेट गराउनु मतलब पोलराइजेसन अफ लाइट हो। सिम्पल भाषा मात्रै हो नि। त दुई लाइनमध्ये कसैले डिफरेन्स हुन्छ भने के लेख्नु? म त्यो पनि लेखिदिन्छु। ध्यान दियो, त्यो माथिको भएको छ कि छैन? यो माथिको लेख्यो, माथि छ नि, ल ध्यान दिनु। हेर, यो दुई लाइनमा कसैले सोध्यो नि कि डिफाइन पोलराइजेसन के लेख्ने? द फिनोमिनन अफ कन्फाइनिङ द vibration of light in a single plane perpendicular to the direction of propagation, the phenomenon of confining the vibration of a light in a single plane perpendicular to the direction of propagation is called polarization of light.
ध्यान दो। सिंपल भाषामा यो भयो नि, यो भनेको हाम्रो थ्योरिटिकल पोर्सन भयो, यो भनेको सर्टकट डिफिनेसन भयो। कसैले सोध्यो भने सिम्पल भनिदिने कि द फिनोमिनन अफ कन्फाइनिङ द भाइब्रेसन अफ लाइट, कुनै पनि लाइटको भाइब्रेसनलाई एउटा सिंगल प्लेनमा जुन कि आफ्नो डाइरेक्सन र प्रोपागेसनसँग के छ, परपेन्डिकुलर छ, त्यो यो प्रोसेसलाई हामी के भन्छौँ, पोलराइजेसन अफ लाइट भन्छौँ। त्यो बुझ्यो नि। सिम्पल भाषामा भन त पोलराइजेसन भनेको के हो? यसको मतलब यो हो कि लाइट, कुनै पनि लाइट इन अल पोसिबल डाइरेक्सनमा आफ्नो रेजलाई इमिट गर्छ। त कुनै एउटा सिंगल प्लेनमा भाइब्रेसन गराइदिनु, एउटा क्रिस्टलबाट पास गराएर, कुनै पनि क्रिस्टलबाट पास गराउनु हुँदैन, पोलराइजरै हुनु पर्यो। यदि फर इक्जाम्पल टर्मालिन क्रिस्टल यहाँबाट पास गर्ने बित्तिकै लाइट सिंगल प्लेनमा भाइब्रेसन गर्छ, हामी त्यसलाई के भन्छौँ, पोलराइज लाइट भन्छौँ। लेख त यसमा ध्यान देऊ। यो च्याप्टरमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेको नि एउटा डेरिभेसन छ, त्यही डेरिभेसनबाट खालि नम्बरिकल सोध्छ। डेरिभेसन पनि सानै छ, दिमाग धेरै लगाउनु पर्दैन, सानो डेरिभेसन छ, मजाले बुझ्छौ। र यो मतलब इन्टरफेरेन्स, पोलराइजेसन र डिफ्र्याक्सन, यो तीनटाबाट कन्फर्म 9-10 मार्क क्वेसन सोधिन्छ। लास्ट टाइम 2080 मा 2079 पनि क्वेसन्स माग्यो होइन, 2079 र 80 दुवै वर्षमा इन्टरफेरेन्सबाट 5-5 मार्कको 6-6 मार्क क्वेसन सोधेको छ। क्वेसन्स ब्याङ्कमा हेर्नु तिमीहरू 2080 मा त 6 मार्कको इन्टरफेरेन्स के सोधेको थियो, त्यो डिफाइन इन्टरफेरेन्स अफ लाइट एउटा भइहाल्यो, कन्जर्भेसन अफ इनर्जी। अनि जुन मैले पढाएँ नि यङ डबल स्लिट एक्सपेरिमेन्ट जुन पढाएको थिएँ, त्यो ब्राइट फ्रिन्ज विड्थ इक्वल टु डार्क फ्रिन्ज विड्थ, त्यही सोधेको थियो। त मैले त्यहाँ पनि भनेको त यही इम्पोर्टेन्ट छ। यहाँ पनि अहिले भन्दैछु, जति डेफिनेसन पढ्यो नि, ध्यान दिने बोर्डमा जति डेफिनेसन पढ्यो कुनै काम लाग्दैन। मेरो काम चाहिँ पढाउने, म पढाइदिएँ, ठिक छ, रियल कुरा, मजा गर्दिनँ। मेरो काम चाहिँ पढाउने, म पढाइदिएँ नि। खालि यति सोच, लास्टमा जुन यो लेखाइ नि 2 लाइन, यो 2 लाइन लेखाइ नि, त्यो बाहेक न त्यो फिगर सोध्छ, न त्यो थ्योरी सोध्छ, कुन साइन्टिस्टले कहिले एउटा त्यो पनि सोध्दैन। यो 2 लाइन हामीले खालि यति बुझ्नु पर्थ्यो कि पोलराइजेसन अफ लाइटको रियल मिनिङ के हो, कि कुनै पनि लाइटलाई एउटा सिंगल प्लेनमा परपेन्डिकुलर टु देयर प्रोपागेसनमा भाइब्रेसन गरौँ, सिंगल प्लेनमा भने त्यो लाइटलाई हामी के भन्छौँ, पोलराइज्ड लाइट। त्यो प्रोसेसलाई के भन्छौँ, पोलराइजेसन अफ लाइट। त्यति मात्रै बुझ्नु पर्ने हो, ठिक छ। अनि डेरिभेसन चाहिँ हेर्ने, बाँकी कुरा नहेर्दा पनि म केही हुँदैन, डेरिभेसन हेर्ने, एउटै डेरिभेसनबाट सबै नम्बरिकल बनिहाल्छ, ठिक छ। ध्यान दिएर राम्रो हेर। अब यहाँ हामीले पढ्ने भनेको नि ब्रिस्टर्स ल पढ्छ, BREWSTERS, हेर ब्रिस्टर्स ल पढ्छ, ध्यान दिने। त्यो सबभन्दा सजिलो पुरै फिजिक्समा, क्लास 12 को पुरै फिजिक्समा सबभन्दा सानो डेरिभेसन भनेको एउटा यो मात्रै छ, पुरै अप्टिक्समा मात्र होइन, पुरै फिजिक्सैमा सबभन्दा सानो, ठिक छ। सिम्पल छ एकदमै, 3 देखि 4 लाइनमा यसको डेरिभेसन मजाले भइदिन्छ। ल्याङ्ग्वेज लेख्छौ भने अलिकति टाइम बढी हुनसक्छ, तर एकदम सिम्पल छ, ध्यान दिएर, ठिक छ, ध्यान दिनु। अब यो अब हेर्नु, यसको मतलब हामी यसमा के पढ्छ भने प्रोसेस अफ पोलराइजेसन, प्रोसेस अफ पोलराइजेसन फ्रम रिफ्लेक्सन एन्ड डिफ्र्याक्सन। ध्यान दियो, रिफ्लेक्सन र डिफ्र्याक्सनको युज गरेर हामी कुनै पनि लाइटलाई कसरी पोलराइज गर्छौँ, मेन कुरा त्यही हो, जस्ट सिम्पल। ध्यान दियो, यसले के भन्नु भने मान कि एउटा मिडियम छ, कुनै एउटा मिडियम छ, ठिक छ, त्यो मिडियमको नाम दिइहाल यमन, कुनै मिडियम छ, ठिक छ नि। अब मिडियममा त नर्मल त हुन्छ नि, सबै मिडियममा नलेख, पहिला बुझिहाल नि लेख्ने। मान एउटा नर्मल छ, ठिक छ, N1 N2 नर्मल छ। जब एउटा अनपोलराइज लाइट, अर्डिनरी लाइट, मतलब त्यस्तो लाइट जुन कि सबै डाइरेक्सनमा आफ्नो रेज अफ लाइटलाई के गर्छ, इमिट गर्छ, सबै प्लेनमा गर्छ, ठिक छ नि। त त्यहाँ एउटा यसलाई हामी डिनोट गर्छ, यसरी डिनोट गर्छ हामी, होइन। एउटा अनपोलराइज लाइट जब तिम्रो मान कि AO इन्सिडेन्ट गरौ नि, त यसको के भयो भने केही पोर्सन रिफ्लेक्सन भएर ब्याक इन्टु द सेम मिडियममा गइदियो, अनि केही पोर्सन त्यो मिडियममा रिफ्र्याक्टेड भयो। त ध्यान दो, त यो कुन रे हो, रिफ्लेक्टेड रे हो, कोही नि हो रिफ्लेक्टेड रे, यो कुन भयो र रिफ्र्याक्टेड रे, त्यति थाहा छ नि, रिफ्लेक्टेड रिफ्र्याक्टेड। अब ध्यान दो, हेर हामी सानैदेखि पढेको छौँ, इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई एङ्गल अफ इन्सिडेन्स भन्छ, ठिक छ। अनि रिफ्लेक्टेड रेले नर्मलसँग बनाएको एङ्गललाई एङ्गल अफ रिफ्र्याक्सन भन्छ, थाहा छ नि, बुझेको छ नि यति। अब ध्यान दिने, अब यो हामी कुन कुरा गर्छौँ, पोलराइजेसन च्याप्टर पढ्दैछ नि, त यो अब ध्यान, यो हामीले यो पनि थाहा छ कि लोज अफ रिफ्लेक्सनमा के पढेको छौँ कि एङ्गल अफ इन्सिडेन्स इक्वल टु एङ्गल अफ
रिफ्लेक्सन पढेछौ नि। अब यो दुईटा एंगललाई मैले थीटा पी लेट गर्छु। थीटा पी किन लेट गर्छु भने थीटा पी भनेको एंगल अफ पोलराइजेसन के हुन्छ, एंगल अफ पोलराइजेसन। त हामी यसले यहाँ के लेखिदिन्छौँ, थीटा पी लेखिदिन्छौँ। बुझ्यो नि, यो थीटा पी यहाँ पनि के भइदिन्छ, थीटा पी भइदिन्छ। अब ध्यान दिउँ, एंगल अफ पोलराइजेसन, एंगल अफ इन्सिडेन्स, एंगल अफ रिफ्लेक्सन दुईटै बराबर हुन्छ। दुईटैलाई मैले थीटा पी लेखेँ। थीटा पी भनेको के भइहाल्यो हाम्रो एंगल अफ पोलराइजेसन। ठीक छ। र यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स म्यू हो। यो मिडियमको के हो, यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स, यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स म्यू हो। ठीक छ। अब हेर, तो यो जुन रिफ्लेक्टेड रे रिफ्र्याक्टेड रे जुन छ नि, याद राख्ने पोलराइजेसनमा जुन यो रिफ्लेक्टेड रे जुन यो रिफ्र्याक्टेड रे छ नि, यो दुईटाको बिचमा जहिले पनि एंगल 90 डिग्री भन्छ। के हुन्छ, 90 डिग्री भन्छ। अब ध्यान दिउँ, यो एंगल अफ पोलराइजेसन भयो भने यो पनि एंगल अफ पोलराइजेसन नै हुन्छ, किनभने एंगल अफ इन्सिडेन्स र रिफ्लेक्सन इक्वल हुन्छ। अनि रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको एंगल हामी एंगल अफ रिफ्र्याक्सन भन्छौँ आरलाई। ठीक छ, यति बुझ्यो। एउटा अनपोलराइज्ड लाइट जब यो मिडियम यमियनमा जसको रिफ्र्याक्टिभ इन्डेक्स म्यू थियो, यसमा के करो, इन्सिडेन्ट करो। त्यसपछि केही पोर्सन माने कि ओबी रेज अफ लाइट रिफ्लेक्टेड भयो, जुन कि पुरै पोलराइज्ड लाइट छ। पोलराइज्ड लाइट भन्दा यसरी हामी डिनोट गर्छौँ, मतलब सिंगल प्लेनमा भाइब्रेसन हुँदैछ। पोलराइज्ड लाइट भयो अनि केही पोर्सन रिफ्र्याक्टेड भयो, यो दुईटा बिचमा 90 डिग्रीको एंगल बनाऊ। ठीक छ। अब डिस्टेन्स लले के भन्छ भने यहाँ जुन छ नि म्यू इक्वल टू ट्यान थीटा पी हुन्छ, मतलब मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स इक्वल टू ट्यान्जेन्ट अफ पोलराइजिङ एंगल हुन्छ। के हुन्छ, यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स इक्वल टू ट्यान्जेन्ट अफ पोलराइजिङ एंगल हुन्छ भन्ने यसले भनेको छ। यसको लौ त्यही हो। अब हामी त्यही प्रुभ गर्छौँ। ध्यान दिने, तो पहिला स्टेटमेन्ट लेख, पहिला अहिले नलेख तिमीले म टाइम दिन्छु, लेख स्टेटमेन्ट। ध्यान दियो के हुन्छ भने इट स्टेट्स दैट द रिफ्र्याक्टिभ इन्डेक्स अफ मीडियम इज इक्वल टू tangent of the polarizing angle, tangent of the polarizing angle of the medium। मतलब के भइहाल्यो, that is mu equal to tan theta p। बुझ्यो न। अब ध्यान दियो, यही कुरा अब प्रुभ गर्नुपर्छ। तब यसको हामी के गर्छौँ, प्रुफ। ध्यान दियो, सबभन्दा सानो डेरिभेसन पुरै फिजिक्समा यही छ। म पटक पटक भन्दैछु, इक्जाममा यो छोडेर नआउनु। ध्यान दिने के हुन्छ कि लेख अलिकति कि लेट से लेख्नु पर्दैन। when the unpolarized ray of light AO is incident at point O of medium MN having refractive index mu, then it reflected along the ray OB and refracted along the ray OD लिखा, refracted along the ray OD है ना। let angle of incidence equal to angle of reflection equal to theta p called angle of polarizing। अब ध्यान दो, हेर एक्चुअली हेर के लेखेको छ भने when the unpolarized ray of light AO, एउटा AO unpolarized ray of light हो, जब यो पोइन्ट O मा इन्सिडेन्ट गरो मिडियम यम मा जसको रिफ्र्याक्टिभ इन्डेक्स म्यू थियो, देन इट रिफ्लेक्टेड एलोङ द रे OB रे अफ लाइट को हिसाबले रिफ्लेक्टेड भयो एन्ड रिफ्र्याक्टेड एलोङ द रे OD को रिफ्र्याक्टेड भयो। अब त्यही भएर लेखेको छु एंगल अफ इन्सिडेन्स, मतलब यो एंगल अफ इन्सिडेन्स, यो एंगल अफ रिफ्लेक्सन दुईटै बराबर छ, दुईटा इक्वल टू थीटा पी मतलब पोलराइजिङ एंगल, जसलाई हामी एंगल अफ पोलराइजेसन भन्छौँ। अनि एन्ड आर इज द एंगल अफ रिफ्र्याक्सन, लेख। यो आर भनेको एंगल अफ रिफ्र्याक्सन भयो। पहिला हेर न लेख्न, तिमीले लेख्नमा ध्यान दिन्छौ अनि कहाँबाट बुझ्छौ, लेख्न टाइम दिन्छु नि 2-3 मिनट। ध्यान दिनु, यो आर भनेको एंगल अफ रिफ्र्याक्सन
अर्को मेन कुरा जहिले पनि याद राख्नु, यो जहिले पनि याद हुनु पर्यो तिमीहरूको के याद हुनु पर्यो भने रिफ्लेक्टेड रे र रिफ्र्याक्टेड रेको बिचमा जहिले पनि 90 डिग्रीकै एङ्गल बन्छ। के लेख्ने अब एङ्गल बिट्विन द रिफ्लेक्टेड एन्ड रिफ्र्याक्टेड रे अफ लाइट इज 90 डिग्री। यो दुईटा बिचको एङ्गलमा जहिले पनि 90 डिग्री बन्छ। ल्याङ्ग्वेज के होइन सेम छ। एउटा अर्डिनरी लाइट पोइन्ट ओमा इन्सिडेन्ट गरो, मिडियम एमएन जसको रिफ्र्याक्टिभ इन्डेक्स म्यू दिएको छ, मिडियम एमएन रिफ्र्याक्टिभ इन्डेक्स म्यू दिएको छ, अनि रिफ्लेक्टेड भयो ओबी रे अनि रिफ्र्याक्टेड भयो ओडी रे। ठिक छ। एंगल अफ इन्सिडेंस इक्वल टू रिफ्लेक्शन इक्वल टू थीटा पी लेट करियो। थीटा पी मतलब एंगल अफ पोलराइजेसन। ठीक छ। दुईटा बीचको एंगल जहिले पनि 90 डिग्री हुन्छ। आर भनेको एंगल अफ रिफ्र्याक्सन हो। लेखत यहाँसम्म पहिला लेख्नु, ध्यान दियो। अब हेरौँ यहाँसम्म आयो नि। अब ध्यान दियो, हामीलाई के थाहा छ भने फर्म, ध्यान दियो, फर्म स्नेल्स ल, ध्यान दियो। और लेख्न बन्द गरेको एकछिन ध्यान दियो। स्नेल्स लमा के थाहा छ हामीलाई कि रिफ्र्याक्टिभ इन्डेक्स म्यू इक्वल टू के हुन्छ, साइन आई अपन साइन आर हुन्छ। थाहा छ नि। अब त्यसो भयो म्यू इक्वल टू साइन आई भनेको एंगल अफ इन्सिडेंस, एंगल अफ इन्सिडेंस एंगल अफ रिफ्लेक्सन भनेको थीटा पी छ नि, त साइन थीटा पी, तलमा साइन आर भनेको एंगल अफ रिफ्र्याक्सन हो। यो इक्वेसन अब 1। अब हेरौँ, अब ध्यान दियो तिमीहरू, यो ध्यान दियो, यो थीटा पी 90 अनि आर, यो तीनटालाई जोडेर 180 डिग्री हुन्छ हुँदैन? त्यहाँबाट ध्यान दियो, थीटा पी 90 डिग्री र आर यो तीनटालाई जोडेर 180 डिग्री हुन्छ नि, बिङ स्ट्रेट एंगल हुन्छ नि। हामीलाई के थाहा छ, ध्यान दियो कि नाउ तिमीहरू तल लेख्नु, म यहाँ लेख्छु, नाउ थीटा पी प्लस 90 डिग्री प्लस आर इक्वल टू कति हुन्छ, 180 डिग्री। त्यसो भए थीटा पी प्लस आर भनेको 180 डिग्री हुन्छ, 180 डिग्री माइनस 90 डिग्री हुन्छ। यो भनेको 90 डिग्री भयो, त देयरफोर आर भनेको कति भइहाल्यो, 90 डिग्री माइनस थीटा पी। यति भएको भएन? इक्वेसन 2 ध्यान दो। अब तिमीहरू तल लेख्नु, म यहाँ लेखिदिन्छु फर्म 1 एन्ड 2। फर्म 1 एन्ड 2 अब ध्यान दियो, म्यू इक्वल टू साइन थीटा पी, तलमा साइन आर छ नि साइन आर, त आर यहाँ ध्यान दियो न, कता हेर्छु तिमीहरू, आर भनेको कति भयो, 90 माइनस थीटा पी, त कति भइहाल्यो, साइन थीटा पी, साइन 90 माइनस थीटा पी भनेको कस थीटा पी भयो। यो भनेको कति भइहाल्यो, tan थीटा पी भयो कि भएन? देयरफोर रिफ्र्याक्टिभ इन्डेक्स इक्वल टू tan थीटा पी भयो नि, त्यो प्रुभ भइहाल्यो। कुनै पनि मिडियममा रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम इज इक्वल टू ट्यान्जेन्ट अफ पोलराइजिङ एंगल अफ द्याट मिडियम। यति मात्र हामीलाई प्रुभ गर्नुपर्छ। यहीँबाट सबै न्युमेरिकल, अल न्युमेरिकल तिमीहरूको छ नि, यहीँबाट बनिहाल्छ। ल लेख यहाँसम्म पहिला, यो एंगल अफ इन्सिडेन्स एंगल अफ रिफ्लेक्सन थियो नि, जुन मैले थीटा पी लेट गरिदिएँ। ठिक छ। अनि यहाँ त मैले आर लेखेको छैन, आर मैले यो रिफ्र्याक्टेड रे हो नि, यो ओडी भनेको रिफ्लेक्टेड भनेको माथि जानु, अनि तल भनेको रिफ्र्याक्टेड भयो, रिफ्र्याक्सन भएको छ नि। यो रिफ्र्याक्टेड रेले नर्मलसँग बनाएको एंगललाई मैले एंगल अफ रिफ्र्याक्सन आर लेट गरेको छु, त्यति मात्रै हो। अनि हामीले के थाहा छ स्नेल्स लबाट, लोज अफ रिफ्र्याक्सनबाट, कि रिफ्र्याक्टिभ इन्डेक्स म्यू भनेको साइन अफ एंगल इन्सिडेन्स अपन साइन अफ एंगल रिफ्र्याक्सन हुन्छ। इन्सिडेन्स भनेको थीटा पी मतलब पोलराइजिङ एंगल, अनि आर भनेको एंगल अफ रिफ्र्याक्सन। इक्वेसन 1 माने। अब यो एउटा तिमी लाइन हेर, स्ट्रेट लाइनमा थीटा पी 90 र आर यो तीनटा मिलाएर 180 डिग्री हुन्छ हुँदैन? बिङ स्ट्रेट एंगल, एउटा स्ट्रेट लाइनको एंगल कति हुन्छ, 180 डिग्री। त थीटा पी 90 प्लस आर भनेको 180 भयो, अनि यहाँबाट थीटा पी र आर भनेको 180 बाट 90 घटिहाल्यो, त 90 बच्यो। अनि यहाँबाट आर भनेको 90 माइनस थीटा पी भयो नि, यहाँसम्म बुझ्यो? अब त्यही के गर भने म्यू इक्वल टू साइन थीटा पी छँदैछ त्यहाँ, अनि आर को ठाउँमा लेखिदिए 90 माइनस थीटा पी। ठिक छ। त्यति मात्र हो। अनि साइन 90 माइनस थीटा भनेको कस थीटा, अनि साइन थीटा बाई कस थीटा पी, थीटा पी छ भने tan थीटा पी भयो नि, अनि म्यू इक्वल टू tan थीटा पी। त्यति मात्रै प्रुभ गर्नु थियो। अब ध्यान दियो, हेर न्युमेरिकल जब गर्छौ नि, ध्यान दियो सबैजना, यता गफ नगर ध्यान दियो, जब न्युमेरिकल गर्छौ नि, त्यो न्युमेरिकलमा हेर सबभन्दा ठुलो भनेको तिम्रो म्यू इक्वल टू tan थीटा पी, यही फर्मुला लाग्दैन? अब मेन कुरा, कति क्वेसनमा तिम्रो म्यू नै दिएको हुँदैन भने पोलराइजिङ एंगल कसरी निकाल्छौ?
अर्को फर्मुला याद राख्ने म्यू इक्वल टू के हुन्छ तिम्रो C/V हुन्छ। सी भनेको के हुन्छ स्पिड अफ लाइट, स्पिड अफ लाइट इन एयर, तलमा V भनेको स्पिड अफ लाइट इन मिडियम। भ्याक्युम र एयरमा स्पिड सेम हुन्छ, ध्यान दियो। त कुनै कुनै क्वेसनमा के भन्छ द स्पिड अफ लाइट इन मिडियम यति दिएको छ त्यति मात्रै भन्छ। अनि कुनै पनि मिडियमको माने कि स्पिड अफ लाइट तिम्रो दिएको छ 2 × 10⁵ मिटर पर सेकेन्ड, ठिक छ कुनै पनि मिडियममा, ठिक छ ध्यान राम्रो ध्यान दियो। कुनै पनि मिडियममा स्पिड अफ लाइट दिएको छ माने तिम्रो 2 × 10⁵ मिटर पर सेकेन्ड, ठिक छ नि। अनि तिमीलाई के भन्छ भने त्यो मिडियममा पोलराइजिङ एङ्गल निकाल थीटा पी। कसरी निकाल्छु त पहिला हामीले के थाहा म्यू थाहा हुनु पर्यो नि। त हामीले थाहा हुनु पर्यो कि म्यू इक्वल टू के हुन्छ C/V। सी भनेको सबलाई थाहा छ स्पिड अफ लाइट इन एयर के हुन्छ 3 × 10⁸ मिटर पर सेकेन्ड, अनि V भनेको 2 × 10⁵ भयो। अनि यो म्यू निस्किहाल्छ नि, अनि म्यू निस्क्यो भने tan थीटा पी निस्किन्छ निस्किँदैन। त्यसरी हामीले यसरी म्यू पनि याद राख्नु पर्यो। अर्को हेर कुनै कुनै क्वेसनमा ध्यान दिने, म क्वेसन जब गराउँछु त्यो हालिदिन्छु भिडियो हेर्नु होइन। क्वेसनमा ध्यान दिएको हुन्छ, क्वेसनमा के लेख्नुहुन्छ भने द क्रिटिकल एङ्गल, ध्यान दियो द क्रिटिकल एङ्गल इज, मानव कुनै क्रिटिकल एङ्गल C दिएको छ, ठिक छ नि। त्यसो भए त्यो मिडियमको पोलराइजिङ एङ्गल निकाल थीटा पी। हामीलाई यो पनि थाहा हुनु पर्यो कि म्यू इक्वल टू 1/sin C हुन्छ। यो sin C भनेको के भइहाल्यो 1/sin C भनेको क्रिटिकल एङ्गल हुन्छ होइन। यो दुईवटा कुरा याद हुनु पर्यो। अब क्रिटिकल एङ्गल दिने बित्तिकै तिमी म्यू निकालिहाल्छौ नि, निस्किन्छ। अब म्यू निस्किने बित्तिकै म्यू इक्वल टू tan थीटा पी। यसरी हामी नम्बरिकल गर्छौँ। यो 3टा क्वेसनभन्दा बाहिर कुनै पनि क्वेसन जाँदैन तिम्रो, ध्यान दिनु, ठिक छ नि। अब हेर कुनै अब ध्यान दिने कुनै क्वेसनमा के गरेको हुन्छ ध्यान दिएर एकचोटि ध्यान दियो। कुनै क्वेसनमा के हुन्छ भने द एङ्गल अफ इन्सिडेन्स इज यति डिग्री। माना कि क्वेसनमा दिएको हुन्छ एङ्गल अफ इन्सिडेन्स के दिएको हुन्छ कि एङ्गल अफ इन्सिडेन्स इज कि माना कि केही डिग्री दिएको हुन्छ, ठिक है नि, एङ्गल आई लेख्योमा। अब एङ्गल अफ इन्सिडेन्स दिएको छ, ठिक छ नि। अब त्यो मिडियमको म्यू निकाल्न भन्छ। त म्यू कसरी निकाल्छौ त थाहा हुनु पर्यो कि एङ्गल अफ इन्सिडेन्स भनेकै तिम्रो थीटा पी हो, ठिक छ नि। अनि म्यू इक्वल टू tan थीटा पी निस्किहाल्छ नि। त न्युमेरिकल हामी यो फर्मुलाहरू लगाएर यसरी गर्छौँ र अनि यो च्याप्टर हाम्रो लगभग सकिहाल्यो। 2-3 कुरा छ कि पोलराइजरको युज के केमा हुन्छ, एप्लिकेसन के हो, इक्जाम्पल भन होइन। त्यो इक्जाम्पलहरू बुकबाट हेर्नु, म इक्जाम्पल